नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बाँसबारी पिपलवुडमा रहेको गुहेश्वरी बोर्डिङ हाई स्कुल, जसलाई जिबिएचएस भनेर पनि धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ। जिबिएचएसको आयोजनामा जिबिएचएस साउथ एसियन गोजुरियो कराते च्याम्पियनसिप आजबाट सुरु भएको छ, अर्थात् चैत्र 18 गतिबाट सुरु भएको छ। र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ जिबिएचएसका फाउन्डर डाइरेक्टर डिआर लामिछाने सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। डिआर सर, यहाँ स्वागत छ। हजुर, धन्यवाद हजुर। अब यो प्रतियोगिता किन राखेका लागि सर? यो इन्टरनेसनल गेम हो, यो एउटा कन्ट्रीले गर्नुपर्ने सपोर्ट एउटा जिम्मेवारी हो। तपाईँ स्कुलको तर्फबाट एउटा इन्टरनेसनल गेम हामीले आयोजना गर्दैछौँ। यसको अर्थ चाहिँ कति नेपालीहरू विदेशसम्म गएर खेल्न सक्दैनन्, उनीहरूको फाइनेन्सियल सपोर्ट त्यति राम्रो नहुनसक्छ, त्यसलाई हेरेर बाहिर जाने जुन पैसा छ अलि थोरै नोमिनल पैसामा पनि उनीहरूले इन्टरनेसनल सर्टिफिकेट पाउन् भन्ने हाम्रो एउटा धारणा हो। कति बच्चाहरू एकदम राम्रो हुन्छ, इन्टरनेसनल पार्टिसिपेट गर्न गाह्रो हुन्छ, अनि उनीहरूलाई पनि सजिलो होस्, एक्सेस चाहिँ सजिलो होस्, बाहिर गएर खेल्न पर्ने जुन पैसा छ त्यो पैसा त्यति धेरै खर्च नगरिकन थोरै पैसामा पनि हामीले इन्टरनेसनल गेम खेल्न सकौँ भन्ने एउटा एक्सेस प्रदान गरेको यो गुजेश्वरीले एउटा देशको लागि गरेर सपोर्ट पनि हो। अब औपचारिक उद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ, केही समय पश्चात खेलहरू सुरु हुँदैछ। अब औपचारिक कार्यक्रममा केन्द्रित गरेर कसलाई निम्ता गर्नुभएको थियो, को कसको उपस्थिति रहेछ? हामीसँग पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आउनुभएको थियो ओपनिङ गेस्टको लागि, ओपनिङ सेरेमनीको लागि उहाँ चिफ गेस्ट भएर आउनुभएको थियो। भोलि क्लोजिङ सेरेमनीको लागि हामीसँग फर्मर ल मिनिस्टर शेरबहादुर तामाङ आउँदै हुनुहुन्छ, र यस्तै बौद्धिक व्यक्तित्वहरू पनि हुनुहुन्छ, कनातेको विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, सबै खेलप्रेमी साथीभाइहरूदेखि लिएर सम्पूर्ण राजनीतिका व्यक्तित्वहरू आएर सपोर्ट गर्नुभएको छ। उहाँहरू सबै मिलेर यो गेमलाई सफल पार्न खोज्दै हुनुहुन्छ। अब साउथ एसियन कराते च्याम्पियनसिप, जसमा गुजुरियो कराते च्याम्पियनसिप सुरु गर्दै हुनुहुन्छ, कति देशको सहभागिता छ सर? हामीसँग छवटा, नेपाल चाहिँ छवटा कन्ट्रीको सहभागिता छ। छवटा कन्ट्रीको खेलाडीहरू मध्येबाट बाहिरबाट 100 बढी खेलाडी आउँछन्, नेपालको 400 बढी खेलाडी हुँदैछन्। टोटल 500 प्लेयर्सहरूको कम्पिटिसन चल्दैछ यहाँ, र आज नेसनल गेम हुँदैछ। आज सेलेक्सनमा परेका जो जो हुन्छन् भोलि उनीहरूले इन्टरनेसनल टिमसँग गेम खेल्नुपर्नेछ। अब अन्तर्राष्ट्रिय स्तरको यो प्रतियोगिता यहाँहरूले आयोजना गर्नुभएको छ, विशेष गरी गुहेश्वरी बोर्डिङ हाई स्कुलले आयोजना गरेको छ, आयोजना गर्न सहज गाह्रो अप्ठ्यारो अवसर चुनौती के देख्नुहुन्छ सर? अवश्य पनि मान्छेलाई लोकल कार्यक्रम गर्न गाह्रो हुन्छ, यो त इन्टरनेसनल गेम हो, अभियसली देशलाई बोलाउनलाई त्यति धेरै विश्वास नहुनसक्छ। हामीले त्यो विश्वास आर्जन गरेर यो लेभलमा पुऱ्याएका छौँ, गाह्रो त अवश्य भइहाल्छ नै, तैपनि एउटा जुन हामीले विश्वास क्रिएट गरेका छौँ इन लाइक सराउन्डिङमा, त्यो जुन त्यो विश्वासको कारणले अहिले हाम्रो इन्टरनेसनल गेम हुँदैछ, यसमा 6 कन्ट्री साउथ एसियन राष्ट्रहरू सहभागिता हुँदैछन्, त्यो नै हाम्रो लागि एउटा खुसीको कुरो हो र अलिक गौरव गर्नुपर्ने कुरो पनि हो। र हामी मात्रै होइन, समस्त लोकल हाम्रो जुन हामी जहाँ बसेका छौँ त्यो लोकालिटी, हामीसँग रहेको टेरिटोरी र हाम्रो देश पुरैले एउटा गर्व गर्नुपर्ने कुरा हो। एउटा स्कुलले इन्टरनेसनल गेम 6 कन्ट्रीलाई ल्याएर गराउन खोज्दैछ भने यो देशको लागि एउटा गौरवको कुरा पनि हो। अब 2 दिन चल्दैछ प्रतियोगिता, कस्तो रहने के अपेक्षा गर्नुहुन्छ? 2 दिनमा फर्स्ट डे हाम्रो नेसनल गेम हुन्छ भने सेकेन्ड डे इन्टरनेसनल गेम हुन्छ। नेसनल गेममा जो जो छानिएका हुन्छन् उनीहरूलाई इन्टरनेसनल टिमसँग हामीले पार्टिसिपेट, उनी इन्टरनेसनल टिमसँग उनीहरू खेल्छन् र त्यहाँबाट जुन नतिजा आउँछ त्यो चाहिँ फाइनल नतिजा हुन्छ, र हामी सर्टिफिकेटदेखि लिएर टिम ट्रफीदेखि लिएर टोकन अफ लभदेखि लिएर एभ्रिथिङ हामी अवार्डहरू त्यति बेला गर्नेछौँ, भोलिको दिनमै गर्नेछौँ। कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ? कुराकानीको अन्तिममा सबै पत्रकार बन्धुहरू, पत्रकार मित्रहरू, वरिपरि जो जो वेल विसरहरू हुनुहुन्छ, सबै खेलप्रेमी साथीभाइहरू, सबैजनाले इन्टरनेसनल गेमलाई एउटा सपोर्ट गरिदिनु भएको छ, देशले पनि एउटा सपोर्ट गरेर हामीलाई हेरिदिएको छ, त्यो एउटा खुसीको कुरा हो। गुजेश्वरी मात्रै एउटा यस्तो एउटा स्कुल हो जसले इन्टरनेसनल कार्यक्रम देशमा गरिरहेको छ स्कुलको तर्फबाट, त्यसको लागि पनि हामी आफूलाई एउटा भाग्य मानिठहन्छौँ, र भविष्यमा पनि हामी योभन्दा अझ राम्रो कार्यक्रमहरू गर्नेछौँ। तपाईँको नानीहरू बाबुहरूलाई इन्टरनेसनल रूपमै हामी तपाईँहरूलाई अलिक माथि पुऱ्याउँछौँ। भोलि बाहिर गएर खेल्नुपर्छ भन्ने छैन, इन्टरनेसनल गेम नेपालमै खेल्न सकिन्छ भन्ने एउटा तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु, र तपाईँहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद। सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ। हस्, तपाईँहरू केही कुराहरू हाम्रो हामीले गरेको आयोजनाको कुराहरू, हाम्रो केही कुराहरू तपाईँहरूले दर्शक
समक्ष लगिदिनु भयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। केटिएम खबर डट कमको स्थलगत संवादलाई हामीले जोडिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ नेपाल गुजुरियो कराते डोजो सङ्घका अध्यक्ष, यसै गरी यस प्रतियोगिताको रेफ्री समेत रहनु भएको छ सिपी घरती मगर। अब क्रममा उहाँसँग कुराकानी गर्छु, यहाँलाई स्वागत छ। धन्यवाद। प्रतियोगिता आजबाट सुरु हुँदैछ, विशेष गरी विभिन्न देशका खेलाडीहरू आइसक्नु भएको छ, एकदम कस्तो महसुस गर्दै हुनुहुन्छ? एकदम राम्रो छ। यो अब विभिन्न देशहरूबाट जस्तै बङ्गलादेश भारत लगायतका देशहरूबाट खेलाडीहरू कोचहरू रेफ्रीहरू आइपुग्नु भएको छ, यो राम्रो छ। यो यो च्याम्पियनसिप जिबिएचएस हाम्रो कप यो साउथ एसियन स्तरको यो अत्यन्तै राम्रो छ, हामी खुसी छौँ। एउटा आयोजक राष्ट्रको हिसाबले हामी खुसी छौँ। प्रतियोगिता कसरी गर्दै हुनुहुन्छ? अब विशेष गरी यो गुहेश्वरी बोर्डिङ स्कुलले यो अत्यन्तै मिहिनेत गरेको छ, आयोजक स्पेसल्ली यसको आयोजक चाहिँ यही गुहेश्वरी बोर्डिङ स्कुललाई नै जिम्मा दिएको छ। उहाँहरू दिनरात मिहिनेत गरेर यो यो आयोजना गर्नुभएको छ। यसका प्राविधिक पाटाहरू तयारीका पाटाहरू अत्यन्तै राम्रा छन्, जस्तै अहिले उद्घाटन राम्रोसँग सम्पन्न भएको छ। अब बिस्तारै यो अब प्रतियोगिता अब भनौँ प्रतिस्पर्धा अगाडि बढ्दैछ, त्यसो भएले गर्दा यो प्रतियोगिता निकै राम्रोसँग सम्पन्न हुन गइरहेको छ। नेपालमा एउटा विद्यालयले अथवा गुहेश्वरी बोर्डिङ हाई स्कुलले अन्तर्राष्ट्रिय स्तरको यो प्रतियोगिता गरिरहँदाखेरि यहाँले चाहिँ कस्तो महसुस गर्नुहुन्छ, के भन्नुहुन्छ यो विषयमा? अत्यन्तै चुनौतीपूर्ण हो, तर पनि उहाँहरूले खेल बुझ्नुभएको छ। अब हाम्रो सङ्घबाट हाम्रो नेपाल गोजुरियो कराते दो सङ्घ, नेपाल गोजुरियो कराते महासङ्घ, यी सबैबाट पर्याप्त मात्रामा उहाँलाई प्राविधिक अब भनौँ न अब सबै भौतिक सबै किसिमको चाहिने साथ र सहयोग सधैँ छ, र विशेष गरी यो प्रतियोगिता पनि छ। तर अन्य पाटोहरूमा चाहिँ यो गुहेश्वरी बोर्डिङ अत्यन्तै मिहिनेत गरेर उहाँले तयारी गरेर यो प्रतियोगिता चाहिँ आयोजना गर्दै हुनुहुन्छ, र यसका चाहिँ तयारीका पाटाहरू हेर्ने हो भने अत्यन्तै राम्रो छ। हामी चाहिँ यो एकदमै सन्तोषजनक गर्ने अवस्थामा छ, त्यसो भएले गर्दा यो गुहेश्वरी बोर्डिङ त निकै धन्यवादको पात्र बधाईको पात्र छ नै यो संस्था। यस्ता प्रतियोगिता किन आवश्यक छ जस्तो लाग्छ? अब यसको एउटा गहिराइमा पुग्ने हो भने जबसम्म यो देशमा छ नि, जबसम्म स्वस्थ नागरिक जन्माउन सकिन्न, जब शारीरिक हिसाबले कुनै पनि चाहिँ मानव चाहिँ फिट हुन सक्दैन, तब मानसिक रूपले ऊ फिट हुनै सक्दैन। जब मानसिक रूपले फिट हुन सक्दैन तब चाहिँ उसले चाहिँ यो देशको लागि यो समाजको लागि खासै आउटपुट दिन नै सक्दैन। त्यसो भएले हिजोका दिनमा खेलकुदलाई बुझ्ने कुरा निकै सतहमा थिए, सतही कुरा थिए। अहिले गहिराइमा बुझ्दै जाँदाखेरि तपाईँ अहिले जुनसुकै चाहिँ शैक्षिक क्षेत्रहरू के आधारभूत माध्यमिक शिक्षादेखि लिएर युनिभर्सिटीमा हेर्नुभयो भने यो खेलकुद क्षेत्रलाई एउटा चाहिँ नि एउटा खेलकुद एउटा करिकुलमलाई छुट्याएर हेर्ने मिल्दै मिल्दैन के। अब त्यही ढङ्गले अगाडि बढे आउनाले अब यो खेलकुद क्षेत्र त तपाईँको चाहिँ अब यसलाई कटाउनै मिल्दैन। त्यसो भएले गर्दा यसको निकै आवश्यकता छ। अहिले यो कुरा सबैतिरबाट चाहिँ एकदम चारैतिरबाट यसलाई चाहिँ त्यो ढङ्गले हेरेको छ। हिजो खेलकुद खेला त आफ्नो बालबच्चाहरू बिग्रियो भत्कियो यो केही काम नलाग्ने भन्ने किसिमका विशेषणहरू थिए, तर अहिले आउँदा आफ्नो बालबच्चाहरूलाई मानसिक रूपमा शारीरिक रूपमा तन्दुरुस्त राखिसकेपछि मात्रै ऊ भोलिका दिनमा यो समाजलाई आउटपुट दिन सक्ने समाजलाई केही उसले योगदान दिन सक्ने किसिमको नागरिक जन्मिन्छ भन्ने हिसाबले प्रत्येक अभिभावकहरू अहिले त्यतातिर सचेत भएको देख्छु। वास्तवमा हामीले म आफै पनि कराँथ्यो खेलाडी हुँदै रेफ्री हुँदै म अहिले जनप्रतिनिधि पनि हुँ। त्यसो भए म गर्वका साथ म घमण्डको साथ दम्मको साथ के भन्छु भने यो खेलकुद क्षेत्रलाई चाहिँ कुनै पनि क्षेत्रमा कटाउनै सकिँदैन। अब त्यो अवस्थामा अहिले यो समग्र मानव समुदाय यो देशको मात्र होइन विश्व स्तरले त धेरै पहिला बुझिसकेका थिए, जो जो विकसित देशहरू थिए अमेरिका चाहिँ तपाईँको चाहिँ सोभियत रस तत्कालीन रसिया युरोपियन देशहरू यो कुरा त उनीहरूले जमानामा चाहिँ 100-200 वर्ष अगाडि नै बुझिसकेका थिए, तर हामी यो चाहिँ तेस्रो विश्व भनौँ न है हामी चाहिँ अलिक विकासमा पछि परेका देशहरूले हामी यो कुरा बुझ्दैछौँ कि अहिले बुझ्दैछौँ। हाम्रा शासकहरू हाम्रा पोलिसी बनाउने त्यो जिम्मेवारीमा रहेका त्यो जिम्मेवार व्यक्तित्वहरूले पनि यो कुरा बुझ्दै गएको जानुभएको छ। अहिले कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ? अन्तिममा यो चाहिँ प्रतियोगिता निकै उत्साहजनक छ। जो जो साथीहरूले अब जो जो देशहरूले जो जो यो कराँतेलाई प्रतिनिधित्व गर्ने सम्बन्धित हामी डोजो भन्छ डोजो होइन जो महत्त्व बुझेर आउनुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यस्तै यस्तैबाट हामीले चाहिँ राम्रो चाहिँ एउटा चाहिँ दक्ष र अनुशासित नागरिक जन्माउने यी यस्ता किसिमका प्रतियोगिता हुन्, त्यसो भए यो अत्यन्तै राम्रो छ र यस्तै किसिमका श्रृङ्खलालाई हामीले अब जोडेर लैजानुपर्छ, यस्तै यस्तै प्रतियोगिताहरू हामीले चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद धन्यवाद हजुर, थ्याङ्क यू। यतिखेर मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ एसियाली गोजुरियो कराते का महासचिव
बीआर मित्र अब क्रममा उहाँसँग कुराकानी गर्छु यहाँ स्वागत छ धन्यवाद प्रतियोगिता लगभग केही समय पश्चात खेलहरू हुँदैछ कस्तो महसुस गर्नुहुन्छ एक्चुअली यो अब दक्षिण एसियाली आमन्त्रित कराते प्रतियोगिता हो यो प्रतियोगितामा होइन साउथ एसियन कन्ट्रीहरूको पार्टिसिपेसन भइसकेको छ महसुस यस्तो भइरहेको छ कि यो एक किसिमको एउटा एक्सपिरियन्स होइन भोलिको दिनहरूमा एसियन च्याम्पियनसिप वर्ल्ड च्याम्पियनसिप खेल्नको निमित्त यो एउटा प्र्याक्टिस गर्ने होइन एउटा माहौल बनेको छ जस्तो लागिरहेको छ मलाई अब दुई दिनसम्म चल्दैछ यो प्रतियोगिता विभिन्न देशबाट खेलाडीहरू आइसक्नु भएको छ उहाँको सहभागिताको लागि एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ यहाँले अब हिजोदेखि अस्तिदेखि नै आउनु सुरु गरिरहनु भएको छ होइन कतिलाई त हामी अस्ति नै रिसिभ गऱ्यौँ हिजो आउनुभयो र आज बिहानसम्म पार्टिसिपेसन आउनु भएको छ त्यस कारणले उहाँहरूको यो एउटा ह्युज किसिमको पार्टिसिपेसनले होइन एउटा चुनौतीपूर्ण होइन खेल हुनसक्छ भन्नाले अब प्रतिस्पर्धा हुने भयो कम्पिटिसन अत्यन्तै राम्रोसँग हुने भयो त्यसले गर्दा चाहिँ अब राम्रो के हो भन्ने कुरो यहीँबाट थाहा हुने अग्रेश्वरी बोर्डिङ हाई स्कुल एउटा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सुरु गर्दैछ सुरु हुँदैछ यो माने म्याक यहाँले चाहिँ के ठान्नुहुन्छ हाम्रो जिबिएचएस यो स्कुल एकदम नोन खालको भन्नाले हाम्रो रिलेसन छ यो स्कुलसँग धेरै वर्ष पहिलादेखि हाम्रो डिआर लामी छानेज्यू यहाँको डाइरेक्टर स्कुलको उहाँले जुन किसिमको एउटा कोअपरेसन गर्नुभएको छ कराँतेलाई र स्कुललाई पनि हामीले हाम्रो तर्फबाट जे जसरी कोअपरेसन गर्न सकेका छौँ एक आपसमा जसरी हामीले कोअपरेसन गरेका छौँ यो स्कुलमा भएको प्रतियोगिताले के पनि एउटा जनाउन सक्छ भने यहाँका पढ्ने विद्यार्थीहरूलाई पनि स्पोर्ट्समा कसरी इन्भल्भमेन्ट गर्नुपर्छ एजुकेसन मात्रै होइन एउटा जीवन होइन होइन जिन्दगीमा अगाडि बढ्नको निमित्त हरेक किसिमको भरपूर एउटा चाहिँ माध्यमहरू हुनुपर्छ र मात्र पूर्ण जीवन हुन्छ त्यस कारणले यहाँका विद्यार्थीहरूमा पनि त्यो किसिमको एउटा म्यासेज जाओस् र चाहिँ यो नलेज होस् भन्नको निमित्त हामी यो किसिमको प्र्याक्टिसहरू गरिरहेको छौँ स्कुलमा यहाँ लामो समयदेखि कराँतेमा आबद्ध रहेको एउटा व्यक्ति के लाग्छ एउटा कराँतेमा लागेर एउटा खेलाडीले आत्मनिर्भर बन्न सक्छ के सम्भावना देख्नुहुन्छ यतिखेरको यो समयमा अब खेल जगत एउटा यस्तो चिज हो अपरिहार्य जीवनमा अपरिहार्य चिज हो होइन यसमा कराँते मात्रै मैले भन्न चाहिनँ यहाँ विभिन्न खालका सयौँ खेलहरू छन् त्यसमा लागेर जीवन उपार्जन भन्नु एउटा जुन भन्नुभयो योमा चाहिँ जीवन उपार्जन गर्नको निमित्त जीवन व्यतीत गर्नको निमित्त त एउटा देशको व्यवस्थासँग नै एउटा जोडिएको हुन्छ देशले कुन खालको व्यवस्था स्पोर्ट्सलाई कसरी हेरेको छ होइन यो त्यहाँनिर जोडिएको हुन्छ जसरी हामी अपर्च्युनिटी पाउन सक्छौँ खेल्न त्यसमा खेल्न जानको निमित्त अनेक किसिमको खर्चहरू होइन अनेक किसिमका बाधा अर्चनाहरू हुन्छन् त्यसलाई चाहिँ कसरी चाहिँ फुकुवा गर्न सकिन्छ भन्ने निमित्त एउटा गभर्मेन्टले पनि होइन त्यसलाई मध्यनजर राखेर अगाडि बढ्नुपर्छ एक र अर्को कुरा चाहिँ के हो भने मैले भनिहालेँ यो चाहिँ खेल भन्ने कुरा के हुन्छ भने हरेक कुराहरू खेल मात्र नभएर एउटा व्यवस्थासँग जोडिएको हुँदा त्यो व्यवस्थाले जस्तो किसिमको एउटा रुल गरेको हुन्छ त्यसमा चाहिँ टिकेर अगाडि बढ्न सकिने कुरा अहिले चाहिँ के देख्नुहुन्छ अहिले सम्भावना बढी हुँदै राम्रो हुँदै गइरहेको छ पहिलाको देशमा खेलकुद को बजेट र अहिलेको बजेटमा आकाश धरतीको फरक र अरू कुरो खेल नै खेललाई बुझ्ने खालको जुन किसिमको एउटा चाहिँ नेतृत्व छ होइन स्पोर्ट्स भावना बोकेका नेतृत्वहरू छन् जस्तो मलाई लाग्छ अहिले त्यस कारणले अहिले हामीले अब डेभलप कन्ट्रीमा हेर्नुहोस् त युरोपहरू अमेरिकाहरू रसियनका कुराहरू हेर्नुहोस् चाइनिज हेर्नुहोस् अहिले चाइना कति अगाडि बढिसक्यो स्पोर्ट्समा त्यसरी नै हामी यो खेललाई बुझ्दै गयौँ भने डेभलप गर्न सक्छौँ हामी कुराकानीको अन्तिममा के भन्नुहुन्छ अहिले यो मात्र गेम नभएर यो एउटा आमन्त्रित गेम भयो लगतै हामीले जुनमा फेरि एउटा काठमाडौँ ओपन अन्तर्राष्ट्रिय कराँते प्रतियोगिता काठमाडौँमै गर्दैछौँ सम्भवतः रङ्गशाला भएन भने टिटी हलमा एक अर्को कुरो सेप्टेम्बरमा वर्ल्ड च्याम्पियनसिप हुँदैछ हाम्रो गोजुरी कराँतेको इन मलेसियामा त्यस कारण हामीले हाम्रो धेरै कामहरू छ यो होइन खेलाडीहरू तयारी गर्नको निमित्त र चाहिँ अहिलेबाट नै हामी यसमा लागि चाहिँ राखेका छौँ र चाहिँ अर्को फेरि 2020 चाहिँ कराँते जापानमा ओलम्पिकमा इन्क्लुड भएको अवस्थामा फेरि हामी नेपालमा पनि एसियन गोजुरी कराँते च्याम्पियनसिप आयोजन गर्ने मौका पाएका छौँ त्यस कारणले यो चुनौती पनि छ र चाहिँ मजा पनि यसैमा छ र सबैलाई चाहिँ यसमा चाहिँ होइन खेलमा अलिकति दिल दिमाग लगाएर अगाडि बढ्नुहोस् र बढ्नुपर्छ भन्न म सुझाव दिन चाहन्छु हुन्छ यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ थ्याङ्क यू सो मच वेलकम टु नेपाल थ्याङ्क यू वुड यु माइन्ड टु गिभ अ इन्ट्रोडक्सन प्लिज सो आई एम सिहान एल नागेश्वर राव and the chief instructor and president all india gojuri karate do federation I am from indian so I am really today is the happy so good organized of the first south asia international gojuri karate championship is the conduct of the schools and supporting of the nepal gojuri karate do association and school is organizing this kind of the international program in nepal what do you say about this
So really very appreciate and very good thing. So I'm the thanks for school. So my opinion, so मैं हिंदी में भी बोलना चाहूँगा कि अगर स्कूल इस तरह का हर स्कूल अगर ऐसा करे तो बहुत ही अच्छा चीज़ है। खास करके इस स्कूल को मैं धन्यवाद करता हूँ कि जिन्होंने इतना बड़ा अपॉर्चुनिटी लिया है और इतना बड़ा टूर्नामेंट किया। आज बांग्लादेश, श्रीलंका, भूटान, इंडिया, नेपाल, करीब 6-7 कंट्री जो पार्टिसिपेट्स कर रही हैं, साउथ एशिया कंट्री। तो आने वाला दिन में एक एशियन गेम्स भी यहाँ पे हम लोग कर सकते हैं एशियन लेवल में। और मैं बधाई देता हूँ और धन्यवाद करता हूँ शियान बी आर मित्रा जी को भी, जिन्होंने काफ़ी इस तरह का अचीवमेंट करते हैं नेपाल में और हम लोग को भी आने का एक मौका देते हैं। और सारे नेपाल, खास करके नेपाल मुझे बहुत अच्छा लगता है, धार्मिक प्लेस है। तो मैं आया तो आज ही मैं सुबह पशुपतिनाथ मंदिर भी गया था, मुझे बहुत अच्छा लगा। और हमारी टीम आया है, 40 स्टूडेंट्स करीब पार्टिसिपेट्स कर रहा है इस टूर्नामेंट में। आशा है, उम्मीद है कि बहुत डिसिप्लिन के साथ ये टूर्नामेंट होगा। और सभी देश को और सभी कराटिका को मैं धन्यवाद करता हूँ, खास करके नेपाल के वासियों को और नेपाल गोजुरी कराटे फेडरेशन को, संसय बी आर मित्रा जी को और खास करके इस स्कूल्स को और उनके कमेटी को जिन्होंने इतना अच्छा अपॉर्चुनिटी किया। थैंक यू वेरी मच सर। इज इट योर फर्स्ट टाइम इन नेपाल विजिट लाइक दिस, विजिटिंग लाइक दिस? नो, मैं पहले बहुत बार आया हूँ और ये मेरा ख्याल से 9 टाइम्स नेपाल विजिट है। और मैं नेपाल में जब भी आया हूँ तो एक अच्छा मतलब कराटे का माहौल मिला है और आशा है कि आने वाला दिन में और अच्छा होगा। और मुझे पता चला अभी श्यान बी आर मित्रा जी से कि नेपाल में नेशनल गेम्स भी हो रहा है। तो नेपाल सरकार को मैं भी बोलूँगा कि कराटे को आगे बढ़ाने के लिए मदद करे और उनको कराटे में और ज़्यादा जोर देना चाहिए और हर ज़िला में एक ट्रेनिंग सेंटर होना चाहिए और एक अच्छा कोच डिपुट होना चाहिए ताकि नेपाल टीम एक और अच्छा बन सके और अंतर्राष्ट्रीय लेवल में जाके मेडल ला के देश का नाम और अपना भविष्य को बना सकता। क्योंकि कराटे आज एक पॉपुलर गेम है और कराटे एक ओलंपिक्स में भी आज आ गया है। 2020 में टोक्यो में ओलंपिक्स में भी कराटे पार्टिसिपेट्स करेगा। मैं ये चाहूँगा, नेपाल गवर्नमेंट को रिक्वेस्ट करूँगा कि कराटे गेम्स को देखे और इसको आगे बढ़ाने में उनको भी थोड़ा मदद करना चाहिए क्योंकि कराटे बहुत ही अच्छा गेम, खास करके गोजुरी इज द वर्ल्ड फेमस स्टाइल। सर, व्हाट डू यू वांट टू से टू ऑल द पार्टिसिपेंट स्टूडेंट्स? सो मैं पार्टिसिपेंट स्टूडेंट यही बधाई देना चाहूँगा, यही संदेश देना चाहूँगा कि पूरे डिसिप्लिन के साथ इस टूर्नामेंट में पार्टिसिपेट करें और गेम स्पिरिट से वो भाग ले और खेले। जीत हार तो अलग चीज़ है, कोई जीतता है, कोई हारता है, बट एक स्पिरिट जो होता है स्पोर्ट्समैन का वो लेके चलने से बच्चा का एक अचीवमेंट आने वाला दिन में वो आगे तरक्की करेगा। सर, वी आर वेरी लकी टू हैव ओवर हियर बिकॉज दिस इज प्रोग्राम ऑर्गेनाइज बाय द ओनली सिंगल स्कूल इन द कंट्री, इन अक्रॉस द कंट्री, एंड देन वी आर वेरी हैप्पी टू सी यू हियर ऑल्सो। थैंक यू वेरी मच। इज देयर एनीथिंग टू से टू ऑल द पीपल ओवर हियर प्रेजेंट ओवर हियर एट लास्ट? सो मैं स्कूल के बारे में जो भी बोलो कम है क्योंकि ऐसा हमारा इंडिया में कोई स्कूल नहीं है जो इंटरनेशनल टूर्नामेंट ऑर्गेनाइज करता है। बट नेपाल जैसा छोटा से देश में इतना बड़ा अपॉर्चुनिटी लिया है तो स्कूल का बहुत बड़ा ये है। और हम चाहेंगे कि स्कूल को यही संदेश देना चाहूँगे कि हर साल इस तरह का कोई प्रोग्राम करें ताकि स्कूल का नाम एक स्पोर्ट से जुड़ा रहे, ताकि यहाँ का बच्चे भी एक डिसिप्लिन में आएंगे। और कराटे गेम बहुत ही पॉपुलर गेम है और बहुत फ़ायदेमंद चीज़ है, खास करके गर्ल्स को सेल्फ डिफेंस आर्ट के लिए बहुत इंपॉर्टेंट है। सर, थैंक यू वेरी मच टू गिव अस सम अवेलेबल वर्ड्स टू अस, एंड इन द अपकमिंग टाइम ऑल्सो वी आर होपिंग दैट यू विल बी हियर एंड देन यू विल गिव सम स्पीच फॉर ऑल द पीपल, एंड थैंक यू वेरी मच सर। थैंक यू वेरी मच।